भर्खरै सम्पन्न लगानी सम्मेलनमा माननीय मन्त्रीज्यूबाट र सम्माननीय प्रधानमन्त्रीज्यूबाट र खास गरेर नेपालकै तर्फबाट जुन एउटा आइटी सेक्टरलाई जुन एकदमै प्रायोरिटीका साथ चाहिँ जुन एउटा चाहिँ राखिएको र नेपालमा चाहिँ लगानीको सम्भावना भएका क्षेत्रहरूमध्ये आइटी पनि एकदमै मुख्य एउटा चाहिँ लगानीको क्षेत्र भनेर जुन एउटा चाहिँ प्रायोरिटीका साथ चाहिँ जुन राखिएको छ, यो चाहिँ वास्तवमा चाहिँ यो क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ एउटा ऊ भएको कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले हाम्रो खास गरेर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट एउटा रिसेन्टली माननीय मन्त्रीज्यूले यो डिजिटल एक्सपोको चाहिँ जुन एउटा चाहिँ आयोजना गरिएको थियो त्यसमा माननीय मन्त्रीज्यूले जुन देशको उद्घाटन पनि गर्नुभएको चाहिँ थियो। मलाई लाग्छ आउने दिनमा यस्ता किसिमका चाहिँ प्रोग्रामहरूले यस्तो किसिमको चाहिँ जुन एउटा कार्यक्रमहरूले डेफिनेटली यो क्षेत्रमा चाहिँ काम गर्ने हरेक व्यक्ति तथा संस्थाहरूलाई निकै नै उत्साहित गराउनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। हामीले खास गरेर यो आइटीको क्षेत्रमा चाहिँ हेर्दाखेरि वास्तवमा हामीहरू कतिपय चाहिँ पूर्वाधारहरू कतिपय ठुलो चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभइकन पनि वास्तवमा यसबाट जुन एउटा चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउन चाहिँ सक्ने जुन एउटा चाहिँ सम्भावना रहेको छ, यसलाई चाहिँ जुन एउटा सरकारले अझै यसलाई चाहिँ प्रायोरिटी दिएर यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। हामीहरूले खास गरेर यो जुन जति पनि यो कारोबारहरू चाहिँ हुन्छ कारोबार पारदर्शी चाहिँ गर्ने हिसाबमा पनि निजी क्षेत्रको तर्फबाट एउटा चाहिँ फेसलेस भनौँ अथवा डिजिटल हिसाबले हामी जति भन्नाले हामी चाहिँ यो डिजिटल माध्यममा चाहिँ जान सक्छौँ त्यसले चाहिँ त्यति नै वास्तवमा चाहिँ ट्रान्सपरेन्टको चाहिँ हिसाबमा र वास्तवमा चाहिँ यो जुन एउटा सहज हिसाबले जुन एउटा चाहिँ काम गर्ने चाहिँ वातावरण बन्छ भन्ने कुरा पनि वास्तवमा चाहिँ म यहाँ राख्न चाहेँ। हामीहरूले उठाउँदै आइरहेको वास्तवमा यो डिजिटल सिग्नेचरको चाहिँ जुन एउटा चाहिँ उठाइराखेको चाहिँ छ यो पनि भन्नाले अब केही भन्नाले चाहिँ उसको चाहिँ हिसाबमा अझै यसलाई चाहिँ भन्नाले कार्यान्वयनमा चाहिँ ल्याउनलाई चाहिँ भन्नाले त्यत्तिकै भन्नाले चाहिँ इम्पोर्टेन्ट चाहिँ छ।